Hello, Namaste, Sabajanalai. Aaj ma feri lamo samay pachi maile euta video lera aayeko chu ra ma video banauna gairaheko chu bishesh gari kina aaj dherai din pachi ma sushi kasari banaune ma tapailai aaj sabai ma dekhaune chu ra tapailai pani gharma aafai banaera खानु सक्नुहुन्छ कसरी बनाउनु पर्छ के लाग्छ भन्ने कुराहरु म तपाईहरुलाई आजको यो विशेष यो भिडियोमा तपाईहरुलाई म देखाउने छु अनि यो सुशी जी तपाईहरुले घरमै नि आफै पनि बनाएर तपाईले खानु सक्नुहुनेछ म तपाईहरुलाई पहिले सुशी बनाउनु भन्दा पहिले हामी कसरी खाना पकाउँछौं भनेर त्यो हामी हेर्ने छौं म तपाईहरुलाई त्यो देखाउने छु हामीले पहिले खाना पकाउनु भन्दा पहिले चाहिँ यसरी यो यस्तो जालीमा चाहिँ खाना पकाउनु पर्छ अनि यो भारे चाहिँ टिप्दाखेरि चाहिँ यो जालीसँगै टिपेर लानु पर्छ किनभने यो जाली लाएन भने चाहिँ यहाँनिर खाना टासिन्छ भाँडामा त्यो नटासिनुको लागि चाहिँ यसरी जाली लाएर चाहिँ खाना पकाउनु पर्छ अनि त्यो खानामा चाहिँ अनि तातो र चिसो पानी ठिक्क मिलाएर चाहिँ हामीले लाउनु पर्छ यसरी यो चाहिँ मैले खाना कसरी पकाउँछ भनेर देखाएको यहाँनिर यसरी लाएपछि अहिले यहाँनिर 8 केजी चामल पाएछ भने हामीले 8 नै पानी लाउनु पर्छ ल यो चामल हामीले पानी पनि लाइसकेका छौँ अब यसलाई ढकनी लाउने त्यतिसम्म भइसकेपछि यसलाई यसरी छोप्नुपर्छ ल हाम्रो यो ग्यास अन भइसकेको छ र अब यो यसलाई पाक्नलाई 1 घन्टा लाग्छ 1 घन्टासम्म यो यसरी खाना हामीले पकाउनुपर्छ अनि 1 घन्टापछि सेलाउनुपर्छ म चाहिँ अहिले माछा काट्नु आँटेको छु विशेष गरिकन यो चाहिँ जलम हामी जलम भन्छौँ अनि यो सलमन पनि हो सलमन माछा हो अनि हामीसँग विशेष गरी चाहिने भनेको एउटा छुरी चाहिन्छ अनि यो चिम्टा यसले काँडा निकाल्नुपर्छ अनि यसले मासु खोसिनुपर्छ र यसले सफा गर्नुपर्छ अनि पेपर हामीलाई विशेष यति कुराहरू चाहिन्छ विशेष गरिकन यसलाई काट्दाखेरि चाहिँ जहिले पनि हामीले आफ्नो आफ्नो तरिकाले यो माछा काट्ने गर्छन् कसैले यहाँ भित्रबाट यसरी काट्छ भने कसैले यताबाट काट्छ तर म चाहिँ यहाँ माथिबाट टाउकोबाट काट्छु जहिले पनि यसरी यसलाई यसरी टाउको चाहिँ पहिले छिनाउनुपर्छ यसलाई यो टाउको छिनाइसकेपछि यो टाउको सुप खाँदा पनि हुन्छ सुप एकदम राम्रो यो कोलेस्ट्रोल भएको मान्छेहरूलाई यसको सुप एकदम मिठो राम्रो हुन्छ यो एकदम त्यस्तो साह्रो बोसो पनि हुँदैन मासु मासु हुन्छ अनि यो टाउको चाहिँ अब फालिदिने यसलाई अनि फेरि अब यसलाई बिचमा हामीले चिर्नुपर्छ यसलाई यसलाई चाहिँ यसरी चिर्नुपर्छ यो बिचमा यसरी स्वाटै यसको चिर्दाखेरि चाहिँ यसको यहाँ करङ हुन्छ यहाँनिर चाहिँ करङ माथि मुनि राखेर माथिबाट काट्नुपर्छ यसरी यसलाई ठक्क पल्टाएपछि अब यो चाहिँ भनेको यस्तो यो जालको चाहिँ हामीले खाली फाल्ने भनेको यो हड्डी र काँडा अनि यो बाहिरको छाला मात्रै फाल्नुपर्छ अरू सबै हामीले काटिदिन्छ अब यो कर्म भएको अलिअलि भएको यो मासु चाहिँ यसलाई यस्तो गरेर यसलाई सोर्नुपर्छ यसरी यसलाई यसरी सोरिसकेपछि यो करम छुटिन्छ यहाँनिर यसरी यहाँ करम छुटिन्छ अनि यो करम छुटिसकेपछि अनि फेरि यसलाई यहाँ यो करम छुटाउनुको लागि बिचमा यसरी काट्नुपर्छ यसरी सट्टसँगले काट्ने यसरी यसलाई यस्तो भइसकेपछि यो माछा यस्तो हुन्छ है करम सट्ट छुट्टियो अब यो करम छुटिसकेपछि फेरि यो करमको मासु यसरी अलिअलि भएको रहन्छ यसलाई फेरि निकाल्ने यस्तो गरेर चम्चीले तान्नुपर्छ राम्रोसँगले यो एकदम महँगो पर्छ यो माछा त्यो कारणले गर्दाखेरि यो माछा सबले यसरी सोर्ने काम गर्छ म पनि सोर्छु अब यसलाई बिचमा काटेर सुक्खा पनि हुन्छ तर यो चाहिँ हामी चाहिँ फाल्दैछौँ अब रह्यो एउटा भाग हामीले सक्यौँ भने अब यस्तो गर यो खोसिरहनु कि किन खोसिरहेको भन्दाखेरि चाहिँ यहाँनिर काँडा यो नयाँ नयाँ सेतो काँडा छ अनि त्यो काँडालाई यस्तो गर्दा चाहिँ त्यो काँडा सबै ठाडो हुन्छ माथि आउँछ अनि त्यसलाई चाहिँ यसले चाहिँ टक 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 तान्नुपर्छ अब यसरी छामे अनि यहाँ यस्तो गरेर चाहिँ तान्नुपर्छ यसलाई सबै काँडा हामीले निकाल्नुपर्छ
यसरी काँडा निकाल्नु सबै यो काँडा यसरी चाहिँ किनभने यो भरे माछामा काँडा नभए भने खान सक्दैन अनि त्यो कारणले गर्दा काँडा चाहिँ हामीले कसरी काँडा निकाल्नुपर्छ रको काँडा भरे काट्दाखेरि थाहा पाइन्छ त्यो काँडा चाहिँ हाम्रो हत हामी छोड्दिनौँ भरिसक्यो यो काँडा सबै निकाल्छौँ यसरी यो पहिले चाहिँ साह्रो पर्छ यो काँडा निकाल्नु तर पछि बानी भइसकेपछि छिटो हुन्छ सबै अब छिटो गरेर निकाल्नुपर्छ काँडा यहाँ बिचमा एक ठाउँ छोडेको छ अहिले भेटेन अब अहिले अहिले नभेटेपछि भरे यसलाई काट्दा पनि याद हामीले याद गरिराख्नुपर्छ याद गरिसकेपछि चाहिँ त्यो काँडा भरे हामीले बिर्सिनु हुँदैन अब यसलाई अब टक्क यो हामीले छिनाइसक्यो काँडा पनि निकालिसक्यो भने चाहिँ अब यो पल्लो भागलाई यसरी हामीले च्वाट्टै काटेर फालिदिने यो यसको यो पखेटाको छेउसम्म खाना हुन्छ यसरी च्वाट्टैसँगले मिलाएर च्वाट्टै फालिदिने यसरी अनि फालिसकेपछि फेरि यसलाई यस्तो गरेर सबै यो माछा काट्नु अलिक साह्रो पर्छ अनि त्यो कारणले गर्दाखेरि तपाईँलाई सुसीमा विशेष गरी चाहिँ तपाईँलाई अलिकति म देखाउनेछु अनि यस्तो गरेर काट्नु फेरि काट्नुपर्छ फेरि यसलाई मुनि धेर काट्यो भने फेरि यो हुन्छ मासु धेर काटिन्छ त्यो कारणले मासुमा माथि माथिबाट यसको यो भुँडीको छालाहरू चाहिँ हामीले फाल्नुपर्छ अब तपाईँहरूले कसरी काट्नुहुन्छ है अब तपाईँहरूले सिकेर सिक्नुपर्छ विशेष त यसरी चट्टै काटेर यसलाई छुट्याउने काम गर्नुपर्छ अब छुट्टीमा चाहिँ छुट्टिसकेपछि फेरि अलिअलि रगहरूलाई मजाले सफा गर्नुपर्छ अनि यसलाई बिचमा स्वाट्टै काट्ने यसरी बिचमा काट्ने अनि यो बिचमा यसरी स्वाट्टै काट्नुपर्छ यसलाई अनि यसलाई दुई भाग भइसकेपछि यसलाई दुई भाग बनाइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यो मासु छ यसलाई मासु चाहिँ एकदम केयर गर्ने गर्नुपर्छ अनि यसलाई स्वाट्टै यसरी बिचमा यस्तो गरेर निकाल्ने र यो चाहिँ भरे हामीले यसपछि निगिरी बनाउँछौँ अनि यसरी त्यो अहिलेको मासुको बाहिरको छाला फाल्ने अनि फेरि फेरि हामी के गर्ने भन्दाखेरि यस्तो गरेर राख्नुपर्छ फेरि काट्यो यसरी निकाल्नुपर्छ माछा अनि भरे यो चाहिँ यो भाग चाहिँ भरे ससिनी बनाउनुपर्छ यसको यो कालोहरू सबै अलिक केलाएर खानुपर्छ अब यो चाहिँ भने उल्टै पुसिरहनुपर्छ यो किनभने भरे माछा मैला हुन्छ त्यो कारणले यसलाई सफासँग नै बनाइरहनुपर्छ मैले माछा काटिसकेको छु र अब यसको चाहिँ निगिरी निगिरी काट्ने छ निगिरी कसरी काट्ने भन्दाखेरि चाहिँ यसको अलिक काँडाहरू सबै निकालेर चाहिँ हामीले छाला पनि फालिसकेको छौँ अब यो टक्कै निगिरी काट्ने हुन्छ जब हामीहरू निगिरी काट्छौँ निगिरी काट्दाखेरि यो यस्तो यो तपाईँहरूले देख्नुभएको छ धर्का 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 यो धर्कामा यसरी काट्नु हुँदैन यसरी काट्दाखेरि मासु फुट्छ अनि यो धर्कालाई जहिले पनि यस्तो गरेर काट्नुपर्छ धर्का धर्कालाई त्यो धर्कापट्टि कहिले पनि नकाट्ने गर्दाखेरि यस्तो बाङ्गो बनाएर त्यो धर्कालाई काट्नुपर्छ त्यसो काट्दा चाहिँ निगिरी निस्किन्छ जस्तो यो धर्का चाहिँ यस्तो छ यो सबै यस्तो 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 गरेर भएको छ भने अब मैले चाहिँ देब्रेपट्टिबाट काट्ने हो यस्तो गरेर चाहिँ सर्ट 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 काट्ने अब यसलाई भन्छ निगिरी यो निगिरी हो यो निगिरी चाहिँ खानाको माथि राख्नुपर्छ अनि यसलाई चाहिँ मसिनो पारेर ठिक्क ठिक्कको हेरेर चाहिँ यो काट्नुपर्छ यसरी यो पहिले चाहिँ एकदम अलिक साह्रो पर्छ अनि पछि जान्ने भएर चाहिँ अलिक सजिलो पनि हुन्छ अनि निगिरी चाहिँ यो खानाको माथि अनि हामीले रोलहरू गरेको माथि लाउनुपर्छ अनि यसलाई चाहिँ निगिरी हुन्छ यो अघि काँडा छोडेको छ भने चाहिँ काँडा चाहिँ यसरी यो थाहा हुन्छ यहाँ काट्दाखेरि काँडा निस्किन्छ अनि यो अघि छोडेको काँडाहरू चाहिँ बेला बेला झुकेर काँडाहरू यो हुन्छ त्यहाँदेखि त्यो काँडा चाहिँ यसरी काट्दाखेरि थाहा पाउँछ अनि यो काट्दाखेरि चाहिँ एकदम ख्याल गर्नुपर्छ हामीले काँडाहरू हुन्छ अनि काँडा भयो भने फेरि
अड्किन्छ अनि अड्केपछि कम्प्लेन आउँछ कम्प्लेन नआउनुको लागि चाहिँ आफूले पोलिने राम्रो गर्नुहोस् यहाँ कानहरू पनि यसरी चाहिँ निगिरी हो यो तपाईँले पनि घरमा मार्केटमा यस्तो यो माछा पाउँछ तपाईँले हेरेर आफ्नो घरमा पनि बनाएर खान सक्नुहुन्छ अनि यसरी स्वाट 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 निकाल्ने पहिले चाहिँ साह्रो पर्छ तर पछि अलि हात बसिसकेपछि सजिलो हुन्छ यो भयो यो चाहिँ निगिरी भयो अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी बट्टामा पेपर लाउनुपर्छ अनि त्यो भएर चाहिँ काटिँदैन भने ठक्क यसरी राख्यो अनि टक्कसँगले मिलाएर राख्नुपर्छ यसरी यस्तो गरेर ठ्याक्कै मिलाएर राख्यो यसरी राखिसकेपछि यो भयो अब यसलाई के गर्ने भन्दाखेरि यसलाई ठ्याक्कसँगले यसरी छोप्ने अब छोपेपछि यहाँनिर चाहिँ यो स्टिकर लाउनुपर्छ यहाँ चाहिँ यो स्टिकर चाहिँ यसरी यहाँ बिचमा टालिसकेपछि जुन्दा भनेको चाहिँ हाम्रो भाषामा आज आइतबार भनेको यो चाहिँ कन्टिन्यू हामीले यसरी लाउनुपर्छ सोमबार काटेको छ सोमबार मङ्गलबार काटेको छ मङ्गलबार बुधबार काटेको छ बुधबार जुन दिनको हुन्छ त्यही दिनको हामीले टाल्नुपर्छ किनभने यो यदि चेकिङमा आयो र यहाँनिर स्टिकर छैन भने यसको फाइन तिर्नुपर्छ त्यो कारणले गर्दाखेरि जुन बारको बनाएको काटेको त्यो बारको चाहिँ हामीले स्टिकर टाल्नै पर्छ सबै खानेकुरामा यसरी स्टिकर लाउनुपर्छ मैले अहिले तपाईँहरूलाई सस निगिरी काट्यो भने आउनुहोस् न म तपाईँलाई ससिमै काटेर दिनुहुन्छु अघि मैले पातलो पातलो काटेको थिएँ भने अब चाहिँ म अलिक बाक्लो काट्छु यसरी यो चाहिँ अलिक बाक्लो यो चाहिँ अलिक बाक्लो हुन्छ यो काँडाहरू छोडेको छ भने यसरी काट्दाखेरि ट्याक्क अड्किन्छ छोरी अनि मजाले थिचेरै काट्नु हुँदैन बिस्तारै किनभने यो नभए काँडाहरू हुन्छ काँडाहरू भएको बेलामा थाहा हुँदैन बजार काट्दा यतिसम्म काट्यो अनि यसपछि फेरि निगिरेको यो भयो हाम्रो आजको ससिमी अनि यसलाई पनि ठक्क यस्तो यस्तै पेपर लगाएको हुन्छ यसलाई पनि ठक्क यसरी मिलाएर राख्यो ठक्कसँगले ट्याक्क राख्यो अनि फेरि यसलाई छोप्यो अनि फेरि यसमा टालिदियो आज आइतबार काटेको हेर्छ अनि यसरी चाहिँ कन्टिन्यू काटिसकेपछि यो स्टिकर हुनैपर्छ भएन भने फाइन तिर्नुपर्छ र आज मैले तपाईँहरूलाई कसरी माछा काट्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूलाई सिकाएँ तपाईँहरूले पनि घरमा बसेर घरमा टाइम भएको बेलामा अहिले प्राय नानीहरूले विशेष गरी किन सुसी खाने कति नानीहरूले खोज्दैछ त्यो कारणले गर्दा अहिलेको टुक्राको आधा टुक्राको म फेरि निगिरी नै काट्छु किनभने त्यसको निगिरी काट्नु हुन्छ यो सबै निगिरी चाहिँ सबैभन्दा धेरै जाने हो यो माछामा चाहिँ यो निगिरी चाहिँ सबैभन्दा धेरै जान्छ सबै मसिनो काटेर माछा चाहिँ अलिकति पनि खेर खानु हुँदैन किनभने यो माछा आउँदाखेरि 5 केजी 6 केजीको हुन्छ एउटा माछा अनि एउटा माछामा अब त्यसरी काटेर अलिकति खेलाची गरेर काट्यो भने चाहिँ मासु माछा त्यो मासु चाहिँ धेरै नै बिग्रिन्छ महिनासम्म काट्यो निगिरी काट्यो अनि त्यसलाई ठ्याक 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 पार्यो त्यसलाई हाल्यो र मैले तपाईँलाई आज कसरी माछा काट्नुपर्छ भनेर सिकाएँ खाना कसरी बसाउनुपर्छ भनेर त्यो पनि सिकाएँ अब अहिले भरे म तपाईँहरूलाई सुसी कसरी बनाउने के जान्छ भन्ने विषयहरू पनि तपाईँहरूलाई म भन्नेछु हुन्छ म तपाईँहरूलाई आज सुसी बनाएर देखाउँछु हामी सुसी कसरी बनाउँछौँ भने यहाँ यो खाना यसरी टक्क लाउनु अनि लगाएर चाहिँ यो हात यस्तो गरेर हात नउठाउने ठक्क लाउने यसो गर्ने अनि यो ठक्क लगाइसकेपछि अनि यसरी यो काँक्रा यसरी काटेको हुन्छ अनि काँक्रा सट्टै लाउने अनि यसरी बटार्ने यसलाई यो चाहिँ भयो यसलाई भन्छ माकी यस्तो हुन्छ है यो कालो अनि फेरि खाना लाउने टक्कसँगले फेरि खाना यसरी लाउने मजाले चारपट्टि मिलाएर खाना यसरी लाउने अनि त्यस पछाडि यो
माछा अघि काटेको माछा छ यो यो लग्यो चिट्टुमै न अनि यस्तो गरेर ठक मिलाएर यसरी लाउने यसलाई यस्तो हुन्छ नि फेरि खाना पिप्ने खाना चाहिँ मेरो यहाँ छ फेरि यहाँ यसरी लाउने खाना ठक टिपेर चाहिँ यहाँ यस्तो गरेर लाएर चट्टसँग लाउने अनि अनि फेरि हामीले अघि काटेको जामन छ यो जामनलाई मसिनो गरेर काट्नुपर्छ ठुलो भयो भने फेरि यो हुन्छ ठ्याक्क लाउने अनि फेरि पल्टाउने यसरी ठ्याक्क गरेर यस्तो गरेर यहाँ ट्याक्कसँगले यसरी लाउने अनि फेरि खाना टिप्ने यसरी मैले चाहिँ अलि माकी बनाइरहेको छु माकी अनि ठ्याक्क भएपछि यस्तो लुगा मनपर्छ यो क्राब भयो अनि क्राब यसरी लाउने यसलाई पनि यस्तो भन्दा यहाँ भित्र चाहिँ जे लाउँदा पनि हुन्छ तपाईँहरूलाई के हुन्छ मुलाहरू काटेर लाउँदा पनि हुन्छ अबुकाडोहरू लाउँदा पनि हुन्छ यो भयो बाँकी मिक्स तपाईँलाई म भेज चाहिँ यो भेजिटेबल पनि हुन्छ भेजिटेबल भन्दा नि भेज भेज पनि सुसी हुन्छ अब म तपाईँलाई म भेज देखाउने छु ल भेज चाहिँ पहिले चाहिँ हामी अबुकाडो लाउनेछौँ अबुकाडो सबैसँग अबुकाडो यस्तो गरेर लाउने अनि मेरो अर्डरहरू पनि आइरहेको छ अनि यो अबुकाडोको भयो यो अनि यो भयो यस्तो गरेर खाना चाहिँ मिलाएर लाउनुपर्छ यो यस्तो गरेर टक्कसँग मिलाएर लायो अनि यो चाहिँ मुला हो यो मुला बयममा राखेको मुला हो यो मुला पनि हुन्छ यहाँनिर तपाईँहरूले रातो मुला पनि लाउन सक्नुहुन्छ काँक्रा लाउन सक्नुहुन्छ अबुकाडो के सागहरू के लाएर पनि सक्नुहुन्छ तपाईँहरूले यस्तो गर्ने टक्कसँगले यो भयो यो मैले अहिले बनाएको चाहिँ भिजो यो अनि यो चाहिँ चुक्का भन्छ यसलाई यो चुक्का यसरी यो चाहिँ भेजमा जान्छ यो मसिनो पारेर यसरी लाउने अनि फेरि यसरी फिट्ने यसो गर्ने अनि यहाँनिर चाहिँ ठक्क मिलाएर राखिसकेपछि चाहिँ म तपाईँहरूलाई काटेर पनि देखाउँछु हेर्नुहोस् अब यसलाई यसको यो यो कुनालाई यसरी चट्टसँगले मिलाएर यसरी काट्नुपर्छ ठक्क सिधा भयो यसलाई पनि ठ्याक्कसँग ट्याक्क मिलाएर काट्ने यो पनि सिधा भयो अनि बिचमा यसरी स्वाट्टै काट्नुपर्छ बिचमा ठक्क अनि बिचमा काटिसकेपछि फेरि यसलाई मसिनो मसिनो गरेर काट्नुपर्छ यसरी ठक्क काट्ने यसरी यसरी ठट्ट काट्ने ठक्कसँगले मिलाएर बट्टा हुन्छ यहाँले बट्टा ठ्याक्क राख्ने यस्तो गर्ने अनि उठाडो बनाउने यसलाई ठ्याक्क राख्ने ट्याक्कसँगले ट्याक्कसँगले यस्तो गरेर यस्तो हुन्छ यो भयो माखी मिक्स यो माखी मिक्स अब हामीले यही चारवटा यो चारवटा रोल छ यसलाई हामीले बक्समा घुमाएर खेलाउने यसलाई खेलाएर बक्स बनाउने हामीले ल यो चाहिँ माखी मिक्स अब तपाईँहरूलाई म भेज पनि देखाउँछु भेज यो चाहिँ भेज हो यो सुसी भेज पनि बन्छ यसलाई टक्कै काट्नेखेरि सर्ट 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 काटेर ठ्याक्क बनाउने म चाहिँ अहिले बक्स बनाउँदैछु निगिरी अनि यसरी चाहिँ सुसी बनाउनुपर्छ Thank you.
Thank you. Bye bye.